युवा तथा खेलकुद मन्त्रीज्यूलाई बधाई र शुभकामना दिन चाहन्छु। हजुरसँगसम्म इन्टरेक्सन त भएको छैन, बट स्टिल हजुरको इन्टरभ्यू सुन्दाखेरि वी एज प्लेयर एकदमै एक्साइटेड छौँ र हामीलाई एकदम बिलिभ छ कि क्रिकेट मात्र नभई ओभरअल स्पोर्ट्स नै यहाँ ग्रो गर्छ नेपालमा। सो बेस्ट विसेस, थ्याङ्क यू। एन्ड क्रिकेटको हाम्रो प्रिपरेसनको कुरा गर्दाखेरि आई थिङ्क हामी एकदमै प्रिपेयर छौँ अहिले, स्पेसली भर्खरै हामी आरएनडीएसँग पनि गेम खेल्यौँ होइन, अनि सो त्यसले गर्दाखेरि एज अ प्रिपरेसनमा चाहिँ आई थिङ्क हामी एकदमै वेल प्रिपेयर छौँ। र एसिसी प्रिमियर कपको अगाडि चाहिँ हामी एसएमएस कप पनि खेलिरहेको छौँ इन्डियामा। सो उहाँको टिमहरू एकदमै स्ट्रङ हुनुहुन्छ होइन, स्टेट टिम्सहरू। सो आई थिङ्क एकदमै राम्रो प्रिपरेसन हो त्यो पनि बिफोर एसिसी प्रिमियर कप, र हामीलाई थाहा छ एसिसी प्रिमियर कपको इम्पोर्टेन्स। सो वी एज अ युनिट आर भेरी भनौँ त्यो अपर्च्युनिटीलाई एकदमै रेस्पेक्ट गरेर खेल्नेछौँ र मेक त्यहाँबाट एकदम ठुलो रिजल्ट लिएर आउनेछौँ भन्ने विश्वास हामी पुरै टिमलाई। र त्यसपछि लगायतै वर्ल्ड कप छ, सो एभ्री वन इज भेरी एक्साइटेड अबाउट द्याट। सो अनि एज अ युनिट चाहिँ एउटा रिक्वेस्ट छ हाम्रो, सो सरकारले चाहिँ हामी सबैलाई रिवार्डको रूपमा सर्टेन अमाउन्ट तोक्नु भएको थियो, बट स्टिल 50-60% मात्र अहिलेसम्म हामीले रिसिभ गरेछौँ होइन। अनि त्यसपछि चाहिँ T20 वर्ल्ड कप क्वालिफायरमा पनि उहाँहरूले अहिलेसम्म घोषणा गर्नुभएको थिएन, बट स्टिल अलमोस्ट 1 मन्थ बाँकी छ वर्ल्ड कप खेल्न जानलाई। सो आई बिलिभ हजुरले यसमा हेर्नुहुन्छ भनेर विश्वास छ मलाई। सो यति भन्दाखेरि थ्याङ्क यू सबैलाई, थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू।